हामी सुरु गरौँ। आजको क्लासमा हामी सीपीयू शेड्युलिङ अल्गोरिदमकै बारेमा कुरा गरिरहेका छौँ। सीपीयू शेड्युलिङ अल्गोरिदम हामीले एफसीएफएस, राउन्ड रोबिन, एसजेएफ, प्रायोरिटीको बारेमा कुरा गरिसक्यौँ। अरू सीपीयू शेड्युलिङ अल्गोरिदम पनि छ हामीसँग। त्यो शेड्युलिङ अल्गोरिदमको कुरा गर्दा यिनीहरूले चाहिँ मल्टिपल अल्गोरिदम्सहरुमा भएको कमजोरीलाई सुधार्नको लागि मल्टिपल शेड्युलिङ अल्गोरिदममा भएको राम्रो कुरालाई एउटै अल्गोरिदममा कम्बाइन गरेर युज गर्न पाइयोस् भनेर बनाएको अल्गोरिदम हो खासमा। मल्टी लेभल क्यू भन्ने कन्सेप्ट छ। मल्टी लेभल म यसलाई तिमीलाई देखाउने कोसिस गर्छु। मल्टी लेभल क्यू शेड्युलिङ नामबाटै धेरै कुरा बुझ्न सकिन्छ। तिमीले कुनै पनि अल्गोरिदम जसले चाहिँ एकभन्दा बढी क्यू युज गर्छ प्रोसेस गर्नलाई भने त्यसलाई मल्टी लेभल क्यू शेड्युलिङ भन्छ। तिमीले मेन्टेन गर्दाखेरि क्यू मल्टिपल क्यू मेन्टेन गरेर हुन्छ। जस्तो मानौँ मसँग एउटा क्यू छ, दोस्रो क्यू छ, सपोज मानौँ मसँग तेस्रो क्यू छ अथवा मसँग चौथो क्यू छ हुन सक्छ, के पनि फरक परेन। यो मल्टिपल क्यूहरू हामीसँग छ हैन। क्यूको अब कसरी काम गर्छ भन्ने कुरा तिमीलाई लाग्न सक्छ। कुनै पनि प्रोसेस अराइभ हुँदाखेरि जहिले पनि यो क्यूमा आउँछ। पहिलोचोटि आउँदाखेरि रेडी क्यूबाट रनिङ स्टेजमा यो क्यूमा आउँछ। यसमा हामीले केही टाइम कोटाहरू छुट्याएको हुन्छौँ भनेको यसमा हामीले केही टाइम क्वान्टम छुट्याएको हुन्छौँ भनेको चाहिँ यहाँनिर राउन्ड रोबिन नै युज गर्छौँ हैन। जहिले पनि सकेसम्म अलिक कम टाइम क्वान्टम राखेका हुन्छौँ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो जब यसको टाइम हामीले छुट्याएको टाइम सकिन्छ, यो प्रोसेस जुन हामीले एक्जिक्युट गरिरहेको थियौँ यो प्रोसेसलाई हामीले के गर्छौँ भने नेक्स्ट क्यूमा गएर कुर भनेर हामी यसलाई नेक्स्ट क्यूमा लगेर पठाइदिन्छौँ। नेक्स्ट क्यूमा यसलाई हामी यहाँ राखिदिन्छौँ। त्यसपछि फेरि हामी नेक्स्ट क्यूमा जबसम्म हाम्रो फर्स्ट क्यूमा प्रोसेस अराइभ भइरहन्छ, नयाँ प्रोसेस अराइभ भइरहन्छ, तबसम्म हामी यही क्यूमा हामी काम गरिरहेका हुन्छौँ। नेक्स्ट टाइम फेरि अर्को प्रोसेस आउला, त्यो पनि तल्लोमा गएर बस्छ। तेस्रो पालि अर्को आउला, त्यो पनि यहाँ गएर बस्छ। यसको यहाँनिर सकिएन भने यदि यसैमा सकियो भने यसैमा सकिँदाखेरि के हुन्छ भन्दाखेरि यो यहीँबाट बाहिर पनि जान्छ। टर्मिनेट भएर बाहिर जान सक्छ, कम्प्लिट भएर। कम्प्लिट भयो भने त्यो बाहिर जान पनि सक्छ। कम्प्लिट भएन भने चाहिँ त्यो के हुन्छ, इन्कम्प्लिट भएको केसमा चाहिँ त्यो तल्लो क्यूमा गएर कुर्छ। यो खासमा कन्सेप्ट चाहिँ यस्तो हो। यसको मल्टिपल क्यू हामी बनाउँछौँ जसले गर्दाखेरि कस्तो कुरा हो भने तिमीलाई 4-5 वटा लाइन बनायो, कुनै पनि सर्भिस दिने ठाउँले 4-5 वटा लाइन बनायो जस्तो कुरा हो। तिमी पहिलो लाइनमा छिर्छौ, जहिले पनि आउँदाखेरि पहिलोचोटि सर्भिस लाइन पहिलो लाइनमा छिर्छौ। पहिलो लाइनमा छिर्दा तिमीले त्यहाँ केही सर्भिस पाउँछौ। त्यो सर्भिस पाएपछि त्यहाँबाट फेरि तिमी के गर्छौ, तिमीलाई त्यहाँबाट दिने एउटा मिनिमम काम जुन त्यहाँ हुन्छ त्यसबाट फेरि तिमी दोस्रो लाइनमा जान्छौ। भनेको कामलाई बाँडेर राखेको हुन्छ त्यो सर्भिस दिने ठाउँमा। त्यो मैले चाहिँ फिजिकल इन्भाइरोमेन्टको कुरा गर्दाखेरि अनि दोस्रो क्यूमा जान्छौ, दोस्रो लाइन बस्छौ। तिम्रो काम त पहिलो लाइनमै सिद्धियो भने तिमी त्यहीँबाट घर फर्क्यौ। तिम्रो काम सकिएन भने दोस्रो लाइनमा गएर बस्छौ। अनि त्यसपछि फेरि तेस्रो लाइनमा सर्छौ। यदि दोस्रोमा पनि तिम्रो काम सकिएन भने, तेस्रोमा पनि काम सकिएन भने चौथोमा जान्छौ। भन्न खोजेको तिमी यसरी के गर्छौ, सक्यो भने तिमी फेरि दोस्रो लाइनबाटै बाहिर गयो, सकिएन भने तिमी फेरि के गर्छौ, यहाँबाट फेरि तल्लो लाइनमा जान्छौ। यो चाहिँ कस्तो कन्सेप्ट हो भन्दाखेरि यहाँनिर हामीले अल्गोरिदम डिफ्रेन्ट अल्गोरिदम युज गर्छौँ। एउटा क्यूमा राउन्ड रोबिन युज गर्छौँ। यसमा पनि राउन्ड रोबिन अलिकति टाइम क्वान्टम बढी युज गरिदिन्छौँ यहाँको भन्दा। फेरि हामी यहाँबाट हामीलाई तल्लो क्यू पनि छ भने फेरि यहाँ पनि राउन्ड रोबिनै युज गर्नु पर्यो। राउन्ड रोबिनै युज गर्यो भने मात्रै हामी के गर्न सक्छौँ, त्यो प्रोसेसलाई फेरि तल्लोमा सार्न सक्छौँ। अनि फाइनल्लीमा चाहिँ हामी एफसीएफएस युज गर्न सक्छौँ अथवा एसजेएफ युज गर्न सक्छौँ। त्यो तिम्रो आफ्नो इम्प्लिमेन्टेसन हो। त्यसैले यो हाइब्रिड नेचरको अल्गोरिदम हो भनेर भन्न रुचाउँछु म। एउटा क्यूमा काम सकिएन भने त्यसको अर्को क्यूमा पठाउने, त्यो क्यूमा पनि काम सकिएन भने अर्को क्यूमा पठाउने। यदि पहिलो क्यूमा अब प्रोसेस अराइभ हुन छोड्यो भने दोस्रो क्यूमा गएर प्रोसेस हामी के गर्छौँ, हामी सर्भिस दिन्छौँ। दोस्रोमा पनि आएन, के अरे दोस्रो प्रोसेस पनि सकिएको छ भने, दोस्रो क्यू पनि सकिएको छ र पहिलोमा पनि प्रोसेस अराइभ हुन छोड्यो डाइनामिक इन्भाइरोमेन्टमा भने हामी तेस्रो क्यूमा गएर प्रोसेस गर्छौँ। त्यसरी नै हामी प्रोसेस गर्छौँ। तर यदि पहिलोमै आइरह्यो भने हामी दोस्रो तेस्रो चौथोमा हामी कहीँ पनि जान सक्दैनौँ। यो चाहिँ मल्टिलेभल क्यूको विशेषता हो। यसले यसरी काम गर्छ। अब यो किसिमको अल्गोरिदममा एउटा किसिमको समस्या हुन्छ भनेर भनिन्छ। तिमीले मैले अहिले डिस्क्राइब गरेको आधारमा, मैले अहिले एक्सप्लेन गरेको आधारमा तिमीले केही यसमा समस्या भेट्छौ। यो किसिमको अल्गोरिदममा तिमीलाई केही लाग्छ, समस्या छ जस्तो लाग्छ, यसमा एउटा समस्या छ भनेर भनिन्छ। तिमीलाई यसमा समस्या छ जस्तो लाग्छ यस्तो क्यूमा, यो शेड्युलिङमा। योभन्दा अगाडि पढेको शेड्युलिङ अल्गोरिदममा चाहिँ एउटा मात्र क्यू हुन्थ्यो, त्यही क्यूमा बस्थ्यो। त्यही क्यूमा भएको इन्फर्मेसनलाई, त्यही क्यूको प्रोसेसलाई हामी त्यसैमा एक्जिक्युट गर्थ्यौँ। यसमा चाहिँ हामी सकेसम्म मल्टिपल अल्गोरिदमहरू युज गर्न पाऊँ भनेर मल्टिपल क्यूमा मल्टिपल अल्गोरिदम्सहरू युज गर्छौँ। एउटै मात्रै अल्गोरिदम युज गर्दैनौँ, फरक फरक अल्गोरिदम युज गर्छौँ, फरक फरक भेरिएसनको अल्गोरिदम युज गर्छौँ। जसको कारणले गर्दाखेरि चाहिँ हामी
फरक अल्गोरिदमको विशेषताहरू चाहिँ एउटै अल्गोरिदममा युज गर्न पाउँछौँ। यसको विशेषता त्यो एउटा फाइदा त देखियो, तर यसको बेफाइदा पनि छ भन्छ, यसमा एउटा समस्या पनि देखिन्छ। पहिलो क्यूमा यदि प्रोसेस अराइभ भइरह्यो भने भनेको यदि यो क्यूमा चाहिँ प्रोसेस अराइभ भइरह्यो डाइनामिक इन्भाइरोमेन्टमा, अराइभल टाइम चाहिँ त्यो तिम्रो डाइनामिक इन्भाइरोमेन्टमा आएको आइगऱ्यो, कुनै पनि बिचमा हामी खाली नै बसेन भने दोस्रो क्यूमा गएर कुर्ने कुनै पनि प्रोसेस, तेस्रो क्यूमा गएर कुर्ने प्रोसेस, तेस्रो चौथो क्यूमा गएर जुन कुर्ने क्यूमा कुर्ने हाम्रो जुन प्रोसेस हुन्छ त्यो प्रोसेसले कहिले पनि पालो नपाउन सक्छ। यो एउटा समस्या देखिन्छ। जस्तो तिमी एउटा सर्भिस सेन्टरमा सर्भिस लिन गएको छौ, तिमीले पहिलो लाइनबाट सर्भिस पायौ, अब तिम्रो काम सकिएन, तिमी दोस्रो लाइनमा गएर बस्यौ, तर पहिलो लाइनमै नयाँ मान्छेहरू आइगरे, पहिलो लाइनकै मान्छे कहिल्यै सकिएन भने दोस्रो लाइनले त कहिल्यै पालो पाएन नि, होला नि हैन? कोही त बोल्देऊ। भनेको त्यो समस्या हो। कहिलेकाहीँ त इन्फाइनाइट समयसम्म, इनडिफाइनाइट टाइमसम्म त्यसले कुर्नुपर्ने हुनसक्छ भनेको पालो कहिले आउने कहिले आउने। किनकि पहिलो चरणमा त हामीलाई पहिलो क्यूमा मान्छे आइरह्यो भने त पहिलो क्यूकोलाई सर्भिस दिनु पर्यो। हाम्रो विशेष त्यही हो, पहिलो क्यूले प्रायोरिटी बढी पाउँछ। पहिलो क्यूमा कोही पनि आएन, अराइभ भएन भने मात्रै दोस्रो क्यूले पालो पाउने हो। त्यसैले दोस्रो क्यूले पालो पाउनलाई त पहिलो क्यूमा मान्छे रोकिनु पर्यो, कोही न कोही आउन छोड्नु पर्यो, पहिलो क्यू खाली हुनु पर्यो। त्यो खाली नै भएन भने त समस्या भयो। त्यसो भए त दोस्रो क्यूमा गएर बसेको अथवा तेस्रो क्यूमा गएर बसेको प्रोसेसहरूले त पालै नपाएर त्यत्तिकै बस्ने भयो, पार्सियल मात्रै एक्जिक्युट हुने भयो। त्यसो भए त झन् खराब भयो। बरु योभन्दा अगाडिको अल्गोरिदममा जस्तो एसडिएममा त कहिल्यै पालो पाउँदैन थियो, सुरुवात पनि हुँदैन थियो भन्ने हुन्छ। तर यसमा त सुरुवात भएर पनि फेरि पालो पाउँदैन, त्यसको एक्जिक्युसन कम्प्लिट हुँदैन, पार्सियल भयो, न निल्नु न उकाल्नु हुन्छ हैन? होला नि है? थाहा छैन है मलाई। सुन्दैछौ भने रेस्पोन्स गर है मलाई। एकदम सुनिरहेछु। यस। अब त्यसो भए यसको सल्युसन के हो त भन्ने कुरा आउँछ हैन? यसको सल्युसन भनेको चाहिँ अर्को अल्गोरिदम छ, ठीक छ? यो सल्युसन यसको अल्गोरिदम हो। हामी यसको न्युमेरिकल यहाँ गर्दैनौँ, ठीक छ? त्यो न्युमेरिकल तिमीलाई गर्न मन लाग्छ भने तिमी आफै गरेर हेर है त। सिम्पल छ, अगाडिकै अल्गोरिदम भएको भएर मैले यसलाई यहाँनिर डिस्कस गर्न चाहिनँ खासमा। र हामीसँग अर्को छ मल्टिलेभल फिडब्याक क्यू। किनकि डाइनामिक इन्भाइरोमेन्टमा मात्रै यो मजा आउँछ खासमा कुरा गर्नलाई, मल्टिपल लेखेछु। मल्टिलेभल फिडब्याक क्यू यसैको मोडिफिकेसन हो। यहाँ एउटा कुरा जोडिन्छ है, फिडब्याक भन्ने, मल्टिलेभल फिडब्याक क्यू, ठिक छ? क्यू सेड्युलिङ, क्युयुई। यो मल्टिलेभल फिडब्याक क्यू भनेको चाहिँ अघि जुन मैले भनेको समस्या छ त्यो समस्यालाई समाधान गर्ने कोसिस हो। म एउटा चित्र बनाएँ, सपोज मसँग यो दुईवटा मात्रै क्यू बनाउँछु र सजिलो हुन्छ हेर्नलाई। मसँग यहाँनिर चाहिँ दुईवटा क्यू छ, यो पहिलो क्यू भयो, फर्स्ट क्यू। कुनै पनि प्रोसेस अराइभ हुँदाखेरि चाहिँ यहाँबाट इन्टर गर्यो, यसको इन्ट्री पोइन्ट यो भयो हैन? काम सकियो भने यहीँबाट बाहिर गयो, काम नसकिँदाखेरि यो फेरि के भयो, यो तल्लो लाइनमा आयो हैन? पहिलो तल्लो लाइनमा आयो। म अलिकति राम्रो देखाउनको लागि यहाँनिर अलिकति थोरै मिलाउने कोसिस गरिरहेको छु ल, राम्रो देखियोस् भन्नलाई मात्रै हो। यसलाई यसरी लिएर आएँ। अनि त्यसपछि चाहिँ यो दोस्रोमा आयो हैन? यहाँबाट छिरेको, यहाँ गयो। अब तिम्रो यसमा एक्जिक्युसन सकिएन भने त्यो प्रोसेस यो पहिलो क्यूमा सकिएन भने दोस्रो क्यूमा आएर बस्यो। अब यहाँ सकियो भने यो यहाँबाट बाहिर गयो हैन? यो हामीले देख्यौँ। तर सकिएन भने चाहिँ कुरेको कुरै गर्नु पर्यो। अब यसलाई समाधान गर्नु पर्यो। फिडब्याक भनेको छौँ हामीले यसमा हैन? फिडब्याकको कुरा गरेको छौँ, फिडब्याक क्यू भन्छ। फिडब्याक भन्ने कुरा चाहिँ कसरी डिल गरिन्छ भने यहाँनिर हामी एउटा काउन्टर मेन्टेन गर्छौँ। काउन्टर भनेको टाइमलाई काउन्ट गर्नलाई प्रयोग गर्छौँ, काउन्टर मेन्टेन गर्छौँ। त्यो काउन्टरलाई हामी खासमा एज भ्याल्यु क्याल्कुलेट गर्ने अथवा ड्युरेसन क्याल्कुलेट गर्ने भन्छौँ। कसले कति समय कुर्यो भनेको कुन प्रोसेस कति बेला यो क्यूमा आएको छ त्यहाँदेखि यसको काउन्टर स्टार्ट हुन्छ। हरेक प्रोसेससँग त्यो आएको छ भने त्योसँग हामीले चाहिँ एउटा काउन्टर एसोसिएट गर्छौँ र त्यो काउन्टरको भ्यालु भनेको चाहिँ त्यो टाइम भ्यालु खासमा त्यो काउन्टर मेन्टेन गर्छौँ। काउन्टरको भ्यालु चाहिँ एउटा म्याक्सिमम लिमिट राख्छौँ। त्यो हामीले चाहिँ काउन्टर सपोज यसलाई चाहिँ हरेकचोटि बढाइदिँदै जान्छौँ। टाइम ल्याप्स हुँदै गएपछि हरेक क्लक साइकलमा यसको भ्यालु काउन्टर बढ्दै जान्छ। र हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसमा यसको लजिक के हो भने जब त्यो एउटा हामीले चाहिँ लिमिट राखेको हुन्छौँ, योभन्दा बढी समय चाहिँ कुर्नु हुँदैन भन्ने जुन लिमिट राखेको हुन्छौँ त्यो लिमिट भनेको म्याक्स वेटिङ हैन? जुन हाम्रो चाहिँ म्याक्स वेट टाइम जुन कति हामीले चाहिँ डिफाइन गरेको छौँ त्यो हामी डिफाइन गरेको हुन्छौँ। त्योभन्दा बढी चाहिँ कुर्नु हुँदैन भन्ने कुरा। जब त्यो टाइम पुग्छ यो प्रोसेसको, जस्तो मानौँ मैले P0 भन्ने एउटा प्रोसेस आएर कुरेर बसिरहेछ
अनि यो P0 भन्ने प्रोसेसको चाहिँ म्याक्स कुर्नुपर्ने समय मैले के राखेको छु नि 2 आवर्स राखेको छु सपोज मानौ भने जब 2 आवर्स पुग्छ यो काउन्टरको भ्यालु 2 आवर्स पुगेपछि हामी के गर्छौं भने यहाँको जुन प्रोसेस छ यो प्रोसेसलाई हामी फर्काएर फर्स्ट क्यूमा ल्याएर हाल्दिन्छौं जसले गर्दा के भयो भने यसले 2 घण्टा भन्दा बढी समय नकुर्नु परोस् किनकि पहिलो क्यूमा पालो नि अब नयाँ प्रोसेस अराइभ भएको भइ गर्यो भने त अब पहिलो क्यूमा त हाम्रो खाली नै नहुने भएपछि दोस्रो क्यूमा त कहिले पनि कन्ट्रोल जाने भएन सीपीयूले कहिले पनि दोस्रो क्यूलाई सर्भिस गर्न पाउने भएन त्यसैले फिडब्याक मेकानिजमले के भन्छ भने हामी यसरी कुनै हरेक प्रोसेससँग एउटा काउन्टर मेन्टेन गर्छौं टाइम क्याल्कुलेट गर्छौं त्यो काउन्टर हरेक चोटी चाहिँ क्लक साइकलसँगै त्यो बढ्दै जान्छ अनि त्यो एउटा म्याक्स लिमिट हामीले राखेका हुन्छौं त्यो भन्दा बढी चाहिँ नकुरोस् भन्नलाई त्यो वेट टाइम हामीले राखेर त्यही अनुसारले हामी के गर्छौं त्यति पुगेपछि हामी के गर्छौं त्यो उमेर पुगेपछि भनौं न त्यसलाई एजिङ पनि भन्छ यो एजिङको प्रब्लम हो खासमा एजिङ प्रब्लम भनेको धेरै समय कुर्यो त्यसैले यसमा चाहिँ समस्या भयो कहिले सर्भिस पाएन त्यो भन्दा बढी समय नकुरोस् भन्नलाई हामी के गर्छौं यसलाई फर्काएर फर्स्ट क्यूमा लगेर सर्भिस दिन्छौं यो चाहिँ मल्टी लेभल क्यूमा भएको त्यो समस्या जो चाहिँ तलका क्यूले सर्भिसै नपाउने तलको क्यूमा गएर कुरेकोले सर्भिसै नपाउने जुन कन्सेप्ट छ त्यसलाई चाहिँ सुधार्ने यो मौका हो हाम्रा कार्यालयहरुमा पनि यो कुरा इम्प्लिमेन्ट गरे कति राम्रो हुन्थ्यो भन्छु म चाहिँ किनकि एजिङ भन्ने कन्सेप्ट कुनै एउटा मान्छेले सर्भिस लिन आएको छ त्यसले यति टाइम भन्दा बढी कुर्नु नपरोस् भन्ने कुरा होस् यदि त्यति टाइम कुरिसकेको छ भने त्यसलाई सर्भिस दिने हैन त्यसलाई चाहिँ कम्प्लिटै गर्दिने भन्ने कुरा अथवा त्यसलाई फेरि पहिलो क्यूमा ल्याएर राखेपछि त्यसले फेरि सर्भिस पाउँछ अनि फेरि कम्प्लिटै हुन्छ भन्ने पनि जरुरी चाहिँ छैन है फेरि लामो छ भने फेरि गएर दोस्रो क्यूमा कुर्छ अनि फेरि उसको एज क्याल्कुलेट हुन्छ त्यही अनुसारको एज अनुसारले मल्टी लेभल फिडब्याकले काम गर्छ फिडब्याक क्यूले ठीक छ यसमा कसैलाई केही भन्नु छ भने सुन्न चाहन्छु ठीक छ सर कसैलाई केही भन्नु छैन थ्यांक यू ओके त्यसोभए तिमीले त्यो कुरालाई सजिलै एक्सप्रेस गर्न सक्छौ होला एकजना मान्छे लबीमा आइरहेको रहेछ थाहा छैन मलाई अब कुरा गरौँ हामी अर्को कन्सेप्टमा जाउँ हामी आज अर्को एउटा कन्सेप्ट कुरा गर्दै छौं सो यसको चाहिँ नबराउने टेबल हामी यसको गर्दैनौं किनकि यो डाइनामिक इन्भाइरोमेन्टमा मात्रै यो राम्रो हुन्छ अब यसको स्ट्याटिक इन्भाइरोमेन्टमा एउटा क्वेशन दियो भने आउँदै आएन भन्ने कुरा नै हेर्न पाइँदैन के खासमा अनि त्यसैले मैले त्यो देखाउन चाहिने हुन त त्यो गर्न पनि सकिन्छ नसकिने चाहिँ होइन हैन त्यसको टाइम क्याल्कुलेट गर्न सकिन्छ क्लक साइकल त्यसको हिसाब गर्न सकिन्छ कति कुर्यो भनेर तर त्यो डाइनामिक इन्भाइरोमेन्टमा गर्दाखेरि अझ राम्रो हुन्छ भनेर प्रोग्राम लेख्दा चाहिँ मजा आउँछ त्यही भएर मैले त्यसलाई त्यसरी मात्रै भने त्यसलाई ट्रेसिङ गर्न सकिहालिन्छ त्यो सिम्पल छ त्यसमा त्यत्रो प्रब्लम छैन होला पहिलो क्यूमा एउटा अल्गोरिदम युज गरेर जो राउन्ड रोबिन सामान्यतया राउन्ड रोबिन युज गरिन्छ दोस्रो क्यूमा तीनटा बनाउँछौ भने दोस्रोमा पनि राउन्ड रोबिन युज गर अनि तेस्रोमा एफसीएफएस या एसजेएफ युज गर त्यो भयो भने तिमीले सेडुलिङ गर्न सकिहाल्छौ पहिलो क्यूमा हाम्रो एक्जिक्युसन भएपछि दोस्रो क्यूमा हामी त्यही अनुसारले वेटमा लगेर राख्दिन्छौं वेटमा राखेपछि अस्ति चाहिँ राउन्ड रोबिनमा हाम्रो त्यही क्यूमा रोकिन्थ्यो अब चाहिँ राउन्ड रोबिन युज गर्दा दोस्रो क्यूमा गएर बस्छ त्यो प्रोसेस त्यति मात्रै फरक हो है त तिमीलाई यदि आवश्यक पर्छ तिमीले ठान्छौ भने तिमीले गर त्यसपछि समस्या भयो भने अनि बरु मलाई पठाऊ म हेर्छु नि सबै काम मैले गर्दै भने पनि तिमीले केही पढ्न पाइन भनेर रिसाउँछौ के मसँग अब त्यति एक्सप्लेन गरेपछि त्यति गर्ने कोसिस गर न है भन कसैले केही भन्दैछौ थाहा छैन ओके अब अलिकति थोरै म तिमीसँग हामी प्रोसेस सीपीयू को सेड्युलिङ गरिरहेको थियौं हैन प्रोसेसलाई सेड्युल गरिरहेको थियौं कुन प्रोसेस सेड्युलिङ पनि भन्छ त्यसलाई खासमा हामी प्रोसेस भन्ने च्याप्टरमै छौं हामी प्रोसेसको बारेमा हामीले धेरै कुरा गरिसकेको छैनौं हामी सिधै प्रोसेसको स्टेट्स प्रोसेस भनेको के अनि त्यसपछि प्रोसेसलाई सेड्युलिङ गर्नुपर्छ भन्ने कुरा गर्यौं अब थोरै म तिमीसँग चाहिँ प्रोसेसको कोअर्डिनेसनको कुरा गर्छु कोअर्डिनेसन अनि त्यसपछि म यसमा पनि मैले सुरुमा पहिलो चरणमा चाहिँ पहिले क्याल्कुलेसन्सहरु गर्नुपर्ने कुराहरु गर्न आँट्दै छु त्यो गरिसक्छु अनि त्यसपछि एउटा मेलो सकिन्छ क्याल्कुलेसनको अनि त्यसपछि मात्रै म तिमीसँग चाहिँ यसको थ्योरिटिकल एस्पेक्टमा जान्छु मलाई के लाग्छ भने यदि तिमीले चाहिँ क्याल्कुलेसनको कुरा बुझ्यौ अनि त्यसपछि त्यसको सम्बन्धित थ्योरी सँगसँगै किनकि क्याल्कुलेसन गरेपछि सम्बन्धित थ्योरी सँगसँगै बुझिन्छ
त्यो सुनिन्छ पनि, त्यो रमाइलो पनि लाग्छ। अनि त्यो भएपछि तिमीलाई चाहिँ के हो भन्ने लाग्दैन जस्तो लाग्छ। त्यसपछि अनि मैले जब यसको थ्योरिटिकल पार्टहरूको बारेमा कुरा गर्छु अनि तिमीलाई त्यो क्लियर हुँदै जान्छ जस्तो लाग्छ। त्यसैले म चाहिँ सुरुमा थ्योरिटिकल पार्टलाई कुरा गरेर तिमीलाई झर्को गराउन चाहन्न। मैले चाहिँ के गर्छु भने म तिमीलाई पहिले न्युमेरिकल पार्टहरू पहिले गर्छु। हरेक च्याप्टरमा केही न केही न्युमेरिकल्सहरू छ जहाँनेरि ती कुराहरू म पहिले सक्छु अनि मात्रै म त्यसको सम्बन्धित थ्योरीहरू कुरा गर्छु। मलाई अहिले न्युमेरिकल गराउन जति थ्योरी चाहिन्छ त्यति मात्रै भन्छु अनि मात्रै म त्यो न्युमेरिकल गराउँछु। अहिले चाहिँ जुन मैले सेड्युलिङ अल्गोरिदममा त्यही गरेको हो। अब यो प्रोसेस कोअर्डिनेसनको बारेमा थोरै कुरा गर्छु, त्यसपछि सँगसँगै मसँग यसको सम्बन्धित एउटा न्युमेरिकल आउँछ अनि त्यसको बारेमा म तिमीसँग यहाँ कुरा गर्छु है त। मैले चाहिँ त्यस्तो स्ट्राटेजी लिएको छु। तिमीले सिलेबस हेर्दाखेरि सरले त यो पढाएन त्यो पढाएन भन्ने लागिरहेछ भने, यदि सिलेबस झुकेर हेरेको छौ भने त्यो म पछि फर्केर आउँछु है त्यो कन्टेन्टमा, सबै कन्टेन्टमा। यो मेरो स्ट्राटेजी हो। अब प्रोसेस कोअर्डिनेसनमा जाउँ। प्रोसेस कोअर्डिनेसन भन्ने बित्तिकै तिमीले के बुझ्छौ होला? तिमीलाई के, जस्तो यो शब्द सुन्ने बित्तिकै, यो दुईटा शब्द सुन्ने बित्तिकै यसले तिम्रो दिमागमा कस्तो किसिमको मानचित्र बन्छ, भिजुअलाइजेसन कस्तो हुन्छ? प्रोसेसले कसरी काम गर्छ भन्ने होला सर। कसरी काम गर्छ भन्ने तिम्रो दिमागमा त्यस्तो आउँछ। अर्को सुनौँ प्रतिक्रिया प्रोसेस गर्ने तिम्रो दिमागमा त्यस्तो आउँछ। अर्को पनि लिउँ फिडब्याक प्लिज। केही न केही त तिमीलाई दिमागमा आउँछ होला। प्रोसेस कोअर्डिनेसन भनेपछि यो दुईटै शब्द तिमीले सुनिसकेको शब्द हो, नसुनेको शब्द होइन। कोअर्डिनेसन भन्ने पनि सुनेकै हो, प्रोसेस भन्ने पनि सुनेकै हो। तिम्रो दिमागमा के आउँछ? प्रोग्राम एक्जिक्युसनलाई उयो गर्ने होला, मिलाउने। प्रोग्राम एक्जिक्युट हुँदाखेरि के भन्यौ? मैले यसरी सोधिरहेको छु है, तिमीले एन्सर दिने तरिका अलि गलत तरिकाले दिइरहेको छौ। यसरी होला त्यस्तो नभन। तिम्रो दिमागमा कस्तो किसिमको मानचित्र बन्छ यो शब्द सुनेपछि? वाट इज द भिजुअलाइजेसन द्याट योर ब्रेन ह्याभ डन? कस्तो किसिमको भिजुअलाइजेसन हुन्छ? हरेक कुरा सुन्दा मेरो दिमागमा चाहिँ भिजुअलाइजेसन हुन्छ है। अब तिम्रोमा पनि हुन्छ भन्ने लाग्छ मलाई। हुन त अब तिम्रो भिडियो पुस्ता हो, भिडियोले जे देखाए त्यही मात्रै भिजुअलाइज गर्छु होला होइन। मेरो म चाहिँ अडियो पुस्ता हो। अडियो पुस्ता र भिडियो पुस्ता भनेको बुझेछौ कि छैन थाहा छैन, त्यो कुरा थोरै म यहाँ भनिदिन्छु। म अडियो पुस्ता हो किनकि म रेडियो सुनेर हुर्क्या हो, म टिभी हेरेर हुर्क्या होइन। तिमी भिडियो पुस्ता हो किनकि तिमी भिडियो हेरेर हुर्क्या हो, तिमी रेडियो सुनेर होइन। त्यसैले रेडियो सुन्ने पुस्ता र भिडियो सुन्ने पुस्तामा फरक के हुन्छ भने, रेडियो सुन्ने पुस्ताको दिमाग अलि राम्रो हुन्छ र अहिले पनि ट्राई गरे हुन्छ। श्रोता हो त्यसको दिमाग धेरै राम्रो चल्छ र त्यसले कति कुराहरूलाई आफै भिजुअलाइज गर्छ र त्यसको ब्रेनले काम गर्छ। र भिडियो हेर्ने पुस्ताको चाहिँ ब्रेनले काम गर्दैन, अर्कोले जे देखाए त्यही कुरा हुन्छ, त्यसमा क्रिएटिभिटी कम हुन्छ भन्छ र रिसर्चमा देखिसकेको छ, यो कुरा जस्टिफाई भइसकेको छ। त्यसैले भिडियो पुस्ता एकदम खराब हो। सकेसम्म कुनै मान्छेले कुनै पनि कुरालाई भिडियो हेर्नुभन्दा त्यो कुरा सुनेर बुझ्ने कोसिस गर्नु धेरै राम्रो हो। गीत सुन्दाखेरि अडियो सुन्नु राम्रो, भिडियो हेर्नु नराम्रो। गीत सुन्दाखेरि है, म गीत सुन्ने कुरा गर्दैछु, गीत हेर्ने कुरा गरिरहेको छैन। ओके, अब अझै सुनौँ न अरू कसैको फिडब्याक। यहाँ त धेरैजना छ। प्रोसेस कोअर्डिनेसन मैले 3 जनाको एन्सर पाएँ। अरूको सुनौँ न, अरूको पनि केही भिजुअलाइजेसन हुन्छ होला नि। मलाई आजभोलि कस्तो यो पुस्ता बिग्रेको देखेर अलिक डर लाग्छ, किनकि हाम्रो चाहिँ अब सोच्ने शक्ति नै हराउने हो कि कुनै पनि कन्सेप्टको बारेमा भिजुअलाइजेसन नै हराउने हो कि भन्ने डर लाग्छ। हामीलाई भिजुअलाइजेसन भयो भने धेरै राम्रो हुन्छ। कुनै पनि कम्प्लेक्स किसिमको सिस्टम छ भने अरू कसैले त्यसलाई भिजुअलाइज गरेर देखाइदिनु धेरै राम्रो हो, जसले गर्दा तिमीले छिटो त्यो कुरा ग्र्याब गर्न सक्छौ। तर सिम्पल कुराहरूलाई चाहिँ तिमीले मेमोराइज गर्नको लागि त्यसलाई आफ्नै किसिमको लोकल भिजुअलाइजेसन भन्छु म चाहिँ। मेरो दिमागले चाहिँ त्यस्तो गर्छ धेरै केसेसमा। लोकल भिजुअलाइजेसन गर्नु राम्रो हुन्छ जस्तो लाग्छ मलाई। मैले पढेको कम्प्युटरको कति कन्टेन्टहरू म चाहिँ खालि लोकलाइज गर्छु। लोकलाइज हुन्छ नै, त्यो आफै हुन्छ, मैले गरेको पनि होइन त्यो। र त्यसलाई मैले प्रस्तुत गर्दाखेरि मेरो त्यो लोकल भिजुअलाइजेसनलाई युज गरेर म तिमीसँग त्यो एक्सप्रेस गरिरहेको हुन्छु। त्यो तिमीले ख्याल गरेको पनि होला सायद, मलाई त्यस्तो लाग्छ। मलाई त्यस्तो लाग्छ है, मेरो भिजुअलाइजेसन त्यस्तो हो जस्तो लाग्छ। थाहा छैन मलाई त्यसको टेक्निकल पार्ट के भन्छ, त्यो थ्योरीमा के भन्छ मलाई थाहा छैन, किनकि म त्यो ह्युमन ब्रेनको बारेमा स्टडी गर्ने त्यो फिल्डमा छैन। तर मलाई चाहिँ मेरो आफ्नो बारेमा मेरो एक्सपिरियन्स मैले तिमीलाई सेयर गरेको। प्रोसेस कोअर्डिनेसन, तिमीले यो कोअर्डिनेसन भन्ने शब्द अलिकति थोरै कुरा गरौँ। कोअर्डिनेसन भन्ने शब्दले के बुझ्छौ? प्रोसेस छोडिदेऊ एकछिन, कोअर्डिनेसन मात्रै सुन।
समन्वय हो कि एउटा के हुन्छ नि सर एउटा वाट इज कोअर्डिनेसन के बुझिन्छ कोअर्डिनेसन भनेको के हो संयोजन गर्नु भन्छ नि नेपालीमा संयोजन गर्नु के भन्यौ म्यानेजमेन्ट सर एडजस्ट गर्ने सर एडजस्ट समथिङ लाइक द्याट त्यसो भन्न सकिन्छ म्यानेजमेन्ट गर्नु भन्न सकिन्छ तर म्यानेजमेन्ट किन भन्नु पर्यो र त्यसले समन्वय भन्छ नि सर भन समन्वय के भन्छ नि एउटा समन्वय गर्न अर्को शब्द भन्यो ठिकै छ समन्वय भने फेरि अलिकति फरक भयो त्यहाँनिर संयोजन भनेको सबैजनालाई चाहिँ के गर्ने भने अथवा भनौँ आफूले गर्ने काम जुन छ आफूले गर्ने कामसँग अर्कोले गर्ने कामसँग अथवा भनौँ अरू दुईजनाले गरेको कामसँग चाहिँ एक अर्कोलाई मिलाइदिने काम एक अर्कोको काम परिपूरक गरिदिने काम डिपेन्डेन्सी छ भने त्यो डिपेन्डेन्सीलाई युटिलाइज गर्ने काम अथवा धेरै जे पनि हुनसक्छ जस्तो टिचर र स्टुडेन्ट सामान्यतया कलेजहरूमा कोअर्डिनेसन गर्ने भन्छ नि टिचर र स्टुडेन्टलाई भेटाइदिने काम स्टुडेन्टको समस्या सुनिदिने काम स्टुडेन्टको समस्यालाई अर्कोतिर भनिदिने काम कोअर्डिनेसन हैन आफ्नो काम परफर्म गर्दाखेरि पनि यो चाहिँ कस्तो हुन्छ नि एउटा प्रोसेसले आफूले गरिरहेको काम चाहिँ अर्को प्रोसेससँग यदि कोअर्डिनेसन गरेर गर्यो भने चाहिँ त्यो प्रोसेसलाई सजिलो हुन्छ जस्तो हाम्रो कम्प्युटर सिस्टममा चाहिँ कोअर्डिनेसन प्रोसेस कोअर्डिनेसनको कुरा कसरी आउँछ भन्दाखेरि कुनै एउटा प्रोसेसले सपोज मानौँ केही डेटाहरू चाहिँ लिएर त्यसलाई क्याल्कुलेसन गर्दैछ र त्यसले क्याल्कुलेसन गरेको कुरा चाहिँ अर्को प्रोसेसले त्यो क्याल्कुलेसनको जुन रिजल्ट छ त्यसलाई युटिलाइज गर्नुपर्ने छ भने त्यो बेलामा दुईटा प्रोसेसको बीचमा कोअर्डिनेसन भयो भने दुईटाले इन्डिपेन्डेन्ट रूपमा काम गर्नु सट्टामा दुईटा सँगै काम गर्यो भने चाहिँ एक अर्काको परिपूरकको रूपमा काम गर्यो भने तिनीहरूको पर्फर्मेन्स राम्रो हुन्छ हो कि हैन हो सर एकजनाले गर्ने काम जस्तो सबै एक्लै गर्यो ठीक छ अर्को मान्छेले गर्ने काम पनि एक्लै गर्यो ठीक छ दुईजनाले गर्ने काममा चाहिँ डिपेन्डेन्सी थियो भने यदि हामीले दुईटा कामलाई चाहिँ दुईजनाले गरेको कामलाई यदि हामीले मर्ज गर्यौं दुईजनाले चाहिँ सँगै गर जसमा चाहिँ आफूले यो पार्ट गर त्यसले त्यो पार्ट गर त्यो आफूले गरेको पार्टलाई अर्कोलाई देऊ अर्कोले गरेको पार्ट त्यसबाट ल्याऊ भनेर भन्यौ भने त्यसमा धेरै रिसोर्स बचाउन सकिन्छ धेरै कम्प्युटिङ पावर बचाउन सकिन्छ हामी यसरी भन्छौं यहाँ चाहिँ सही हो हैन त्यसैले व्हाट इज प्रोसेस कोअर्डिनेसन भन्नु कुरा त बुझिहाल्यो होला व्हाई प्रोसेस कोअर्डिनेसन रिक्वायर्ड किन प्रोसेस कोअर्डिनेसन गर्ने भन्ने कुराको पनि लगभग मैले तिमीलाई एन्सर भनिसकेँ हैन कम्प्युटिङ पावर बचाउनलाई हैन एउटा कुरा अर्को भनेको पर्फर्मेन्स इन्क्रिज गर्नलाई पर्फर्मेन्स पनि राम्रो हुन्छ त्यहाँनेर किनकि अर्को रिसोर्स युटिलाइजेसन पनि हुन्छ हैन हामी यहाँबाट भन्न सक्छौं त्यसैले तिमीले आफ्नो दैनिकीमा सम्झे हुन्छ तिम्रो घर परिवार भनेको कोअर्डिनेसनको सबभन्दा राम्रो एक्जाम्पल हो परिवारको सदस्यले एक अर्कोको कामलाई कस्तो सजिलैसँग सघाइरा हुन्छ कति मजाले सघाइरा हुन्छ अनि कति चाँडो कति छिटो कति राम्रो कामहरू सम्पन्न भइरा हुन्छ जस्तो खाना पकाउने प्रोसेस मलाई सबभन्दा रमाइलो लाग्ने खाना पकाउने प्रोसेसमा हेर त एकजनाले तरकारी काट्दिन्छ अर्कोले तरकारी पखाल्दिन्छ अर्कोले तरकारी पकाउँछ अर्कोले तरकारी चलाइदिन्छ कस्तो हेर त एउटै तरकारी पकाउने प्रोसेसमा कति धेरै मान्छेहरुको कोअर्डिनेसन छ अझ त्योभन्दा अगाडिको स्टेज पनि भनौं कसैले तरकारी गाउँमा छ भने तरकारी टिपेर ल्याइदिन्छ पखालेर ल्याइदिन्छ जे पनि हुन सक्छ त्यसैले कोअर्डिनेसन भन्ने कुरा एक्लैले सबै काम गर्नु परेको भए कति फरक हुन्थ्यो तरकारी काटिरहेको बेलामा अर्को मान्छेले त्यहाँ भात बसाउन सक्यो नि तरकारी काटिरहेको बेलामा अर्को मान्छेले त्यहाँ अचार पकाउन सक्यो नि त्यहाँनेर हैन त्यसैले कोअर्डिनेसनले के गर्छ भन्ने कुरा एउटा जनरली यसरी सोच्यो भने धेरै सजिलो हुन्छ होला प्रोसेस कोअर्डिनेसन किन गर्नुपर्छ भन्ने कुराको त्यसपछि कारण तिमीले सजिलै भेट्न सक्छौ होला किनकि हामीले गरेको हरेक कामहरू एक्जिक्युट गरेपछि त्यसलाई प्रोसेस भन्छौं कम्प्युटर सिस्टममा एक्जिक्युटिङ प्रोग्रामलाई प्रोसेस भन्छौं भनेपछि हाम्रो प्रोसेस कोअर्डिनेसनको बारेमा हामीले यहाँनिर बुझ्यौं म तिमीसँग चाहिँ यसको रिलेटेड तिम्रो न्युमेरिकलमा जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ म तिमीसँग यहाँनिर यसको एउटा प्रोसेस कोअर्डिनेसनको समस्याको मात्रै कुरा गर्न आँट्दैछु ल अहिले चाहिँ म पछि यसमा फेरि फर्केर आउँछु इंटर प्रोसेस कम्युनिकेसनको बारेमा हामी पछि कुरा गर्छौं इंटर प्रोसेस सिन्क्रोनाइजेसनको बारेमा पछि कुरा गर्छौं फेरि रिलेटेड थ्योरीमा कुरा गरौँला यही कुरा फेरि दोहोरिएर आउँछ तिमीलाई सजिलो पनि हुन्छ धेरैचोटि सुन्न पाउँदाखेरि एउटै कुरा धेरैचोटि सुन्न पायो भने तिमीलाई याद हुन्छ भन्ने पनि हो र तिमीले त्यो कुरालाई फरक तरिकाले सोच्न सक्छौ धेरैचोटि सुन्यौ भने तिमी एउटै कुरालाई एउटै तरिकाले सुन्दैनौ एउटै तरिकाले सोच्दैनौ खासमा त्यो दिमागले गर्ने काम पनि त्यही नै हो एउटै कुरा धेरैचोटि सुन्यौ भने फरक तरिकाले सोच्छौ र त्यही कुरालाई धेरैचोटि सुन्दाखेरि अर्कै तरिकाले पनि तिमी त्यसलाई भिजुअलाइज गर्न सक्छौ त्यस्तो लाग्छ मलाई
त्यसैले कुनै कुरा धेरैचोटि भएको छ भने चाहिँ तिमीलाई त्यो याद हुन्छ। किन याद हुन्छ भन्दा तिमीले फरक तरिकाले सुने हुन्छौ, फरक तरिकाले सोचे हुन्छौ। किनकि एउटै तरिका मात्रै इनपुट आयो भने त्यो झर्को लाग्न थाल्छ, त्यो मजा पनि आउँदैन होला, थाहा छैन। त्यसैले म चाहिँ तिमीलाई यो टपिकमा फेरि फर्केर आउँछु पछि, तिमीलाई सजिलो होस् भन्नलाई। अहिले म तिमीसँग यसको समस्याको कुरा गर्छु। अब तिमीले मलाई भन्नु पर्यो अघि मैले भनेको कुरामा, यदि दुईटा प्रोसेसले कोअर्डिनेट गरिरहेछ आफ्नो काममा भने त्यस्तो बेलामा केही समस्या आउन सक्छ। वाट माइट बी दी प्रब्लम, कस्तो किसिमको प्रब्लम्सहरू हुनसक्छ कोअर्डिनेसन गर्दाखेरि, केही समस्याहरू हुनसक्छ। हामीले एक्जिक्युट गरेको रिजल्ट अर्कोले युज गर्दैछ, अर्कोले त्यसमा इनपुट लिँदैछ, अनि त्यसपछि त्यसले आफ्नो काम सम्पन्न गर्दैछ, त्यस्तो केही हुँदैछ भने त्यस्तोमा केही समस्याहरू हुनसक्छ। हुन्छ सर। कस्तो समस्या हुनसक्छ ल त ट्राई गरौँ, एटलिस्ट ट्राई गर। दुईटै प्रोसेसलाई एउटै सोर्स चाहियो भने त्यहाँनिर समस्या हुनसक्छ। ओके, अर्को? म यहाँ लेखिदिँदै जान्छु ल, सजिलो हुन्छ तिमीहरूलाई हेर्नलाई। सेम सोर्सको कारणले गर्दा यहाँ कन्फ्लिक्ट हुनसक्छ एउटा कुरालाई, हो तिमीले भन्न खोजेको यही होला होइन? अर्को? यही हो सर। अरू कसैसँग केही छ? सुनौँ न, त्यही एन्सर मिल्नुपर्छ भन्ने नसोच न, त्यस्तो माइन्डसेट नराख न। तिमी डिस्कसन गर्नुपर्छ क्या। तिमीले जबसम्म डिस्कसन गर्दैनौ तबसम्म नयाँ कुरा आउँदैन। 5 जना मान्छेको ब्रेन र 1 जना मान्छेको ब्रेन मिल्दैन। तिमीले भनेको कुरा, मैले भनेको कुरा एक तरिकाले भनौँला, तिमीले अर्कै तरिकाले भन्लौ। कति कुरा मैले भन्न खोजेको कुरा तिमीले पनि भनिरहेको हुन्छ, तर फरक तरिकाले भनिरहेको हुन्छौ। कति राम्रो सुन्दर पक्ष छ क्या डिस्कसनको। त्यही भएर कोसिस गरौँ न। के लाग्छ तिमीलाई? मैले अघि भनेको जस्तो परिवारमा मैले भने नि, तरकारी भात पकाउने प्रोसेस सम्झन होला। भात पकाउने प्रोसेसमा त्यहाँनिर चाहिँ सपोज त्यो कोअर्डिनेसन राम्रो गयो भने त गइहाल्यो, करेक्टली गयो भने त गइहाल्यो, खाना पाके, टाइममा तरकारी पाके, सबै कुरा भयो। तर कोअर्डिनेसनमा के कुरा भयो भने चाहिँ समस्या हुनसक्छ। कस्ता किसिमको समस्या हुनसक्छ? जहिले त्यसको चाहिँ मेरिट मात्रै हुँदैन नि त, त्यसमा डिमेरिट पनि हुन्छ नि, त्यसमा समस्या आउन सक्छ नि। काम गरेपछि कति समस्याहरू देखिन्छ के। अरू छ के? धेरै प्रोसेस भएर डेडलक हुन सक्छ सर एउटा त्यो कुरा। ओके, डेडलक कसरी हुन्छ मलाई यसो अलिकति भनिदेऊ त। डेडलक मैले अघि नै भने जस्तै कुरा, सेम सोर्स एउटै प्रोसेसलाई सेम सोर्स चाहिएको छ भने, तर त्यो सोर्स चाहिँ अर्कोले होल्ड गरिदियो भने चाहिँ डेडलक हुन्छ। ओके जस्तो 3टा प्रोसेस छ, यस, 3टा प्रोसेस भयो भने 3टा प्रोसेसमा एउटालाई एउटा चाहिएको छ, अर्कोलाई अर्को चाहिएको छ सोर्स, तर अर्कोले होल्ड गरिदियो भने चाहिँ त्यति बेला चाहिँ डेडलक हुन्छ। 3टा प्रोसेस छ हामीसँग। सपोज रिसोर्सेस भनेको कतिवटा छ? 2टा, एउटा रिसोर्सेस 2टा भन्नु ल, 2टा भनौँ। यो प्रोसेसले R1 लाई रिक्वेस्ट गर्यो, यसले P2 लाई होल्ड गरिदियो, यस्तो भन्न खोजा हैन? हजुर हजुर हजुर। अनि यसलाई पनि यही रिसोर्सेस चाहिएको छ, यसले चाहिँ P3 ले चाहिँ 2 गरेर बसेको चाहिएको छ, यसलाई होल्ड गरेर बसेको हैन त? मेमोरी रिजर्भेसन। ओके, ठिक छ, थ्याङ्क यू। तिमीले केही न केही भनिदेऊ, मैले भन्नुपर्ने कुरा नै भनिदेऊ खासमा। यो एकदमै खुसी लाग्यो मलाई, किनकि मैले तिमीसँग आज कुरा गर्न खोजेको पनि डेडलककै बारेमा हो। ठिक छ, यो शब्द म अब यसलाई चाहिँ ठिक छ, थ्याङ्क यू। अलिकति अब थोरै म आफ्नो साइडबाट केही कुरा भन्छु। डेडलक हुनसक्छ प्रोसेस कोअर्डिनेसनमा। डेडलक भनेको के हो भने, जस्तो मानौँ अघिको खाना पकाउने प्रोसेसको एक्जाम्पल भन्छु ल म तिमीलाई। त्यहाँ धेरै किसिमले डेडलक हुनसक्छ। एउटा भनेको चाहिँ रिसोर्स कम भएको कारणले पनि डेडलक हुनसक्छ। रिसोर्स कम भयो भने, जसलाई अघि हाम्रो उज्जवलले भन्यो, यो प्रोसेसले एउटा रिसोर्स होल्ड गर्यो। जस्तो मानौँ एउटा कम्प्युटर सिस्टमको एक्जाम्पल पहिले भन्छु, अनि त्यसपछि म व्यावहारिक रूपमा पनि भन्छु। एउटा तिमीसँग चाहिँ कम्प्युटर सिस्टममा एउटा प्रिन्टर छ, एउटा चाहिँ सपोज मानौँ हामीसँग CD ड्राइभ छ। आजभोलि CD ड्राइभ खासै प्रयोग गरिँदैन, तैपनि यो एकदमै कन्भेन्सनल एक्जाम्पल हो, त्यसैले त्यही एक्जाम्पल म यहाँ भन्छु। तिमीले
प्रिन्टर चाहिँ एउटा प्रोसेसले त्यसलाई चाहिँ होल्ड गरिरहेछ भनेको उसले प्रयोग गरिरहेछ, प्रिन्टरलाई ऊ एलोकेट भएको छ, उसले त्यसलाई युज गरिरहेछ। र सिडी-रोम भनेको चाहिँ अर्को प्रोसेसले युज गरिरहेछ। ठिक छ, म यसलाई चित्रै बनाएर देखाउँछु तिमीलाई। सामान्यतया चाहिँ हामीसँग एउटा चित्र पनि हुन्छ, त्यो पछि म तिमीसँग कुरा पनि गर्छु। मसँग यहाँनिर दुईटा प्रोसेस छ अनि मसँग चाहिँ दुईटा रिसोर्सेस छ। ठिक छ, मसँग अब यहाँनिर मसँग चाहिँ यो प्रोसेस भनेको म यसलाई P1 भन्छु, यो प्रोसेसलाई म यहाँनिर चाहिँ P2 भन्छु। ठिक छ, मसँग दुईटा प्रोसेस छ, मसँग दुईटा रिसोर्सेस छ। रिसोर्सेसको नाम भनेको यो CD-ROM हो, त्यसैले म यसमा CD लेखेँ, र मेरो यो प्रिन्टर हो, त्यसैले म यहाँनिर PRT लेख्छु ल, प्रिन्टर। यो बुझिन्छ पनि होला, यति भएपछि सजिलो हुन्छ। अब के भइरहेछ भन्दाखेरि चाहिँ P1 ले CD-लाई युज गरिरहेछ भन्ने कुरा देखाउनलाई हामी के गर्छौँ भन्दाखेरि चाहिँ प्रोसेस साइडमा यो रिसोर्सलाई यसरी देखाउँछौँ। यो एलोकेट भएको छ भन्ने कुरा, असाइन भएको छ भन्ने कुरा यो एरोले बुझिन्छ, यो बुझ्नुपर्छ यसरी। अनि के भइरहेछ भन्दाखेरि चाहिँ यसले प्रिन्टरलाई रिक्वेस्ट गरिरहेछ भन्ने कुरा चाहिँ हाम्रो प्रिन्टरतिर रिक्वेस्ट, एरो चाहिँ कतातिर फर्काएछ, प्रिन्टरतिर फर्काएछ। यो उज्जवलले भनिसकेको भएर मैले यही कुरा यहाँ भन्ने कोसिस गरेको ल। यसलाई म डिटेलमा अझै पछि भनौँला, केही छैन, तर यही कुरालाई तिमीले बुझ्यौ भने सजिलो हुन्छ। तिमी कम्प्युटर पढ्ने विद्यार्थी, तिमीलाई यो कुरा थाहा भइहाल्छ। र प्रिन्टर चाहिँ कसले युज गरिरहेछ भन्दाखेरि P2 ले युज गरिरहेछ। र यहाँ भयो के भने P2 लाई पनि CD-ROM चाहिएको छ, यसलाई रिक्वेस्ट गरिरहेछ। अब हेर, P1 भन्ने जुन प्रोसेस छ, यो P1 भन्ने जुन प्रोसेस छ, P1 भन्ने प्रोसेसले CD-ROM-बाट केही कन्टेन्ट रिड गरिरहेछ र उसले त्यो रिड गरेको कन्टेन्टलाई प्रिन्ट गर्नु छ। जबसम्म उसले त्यो रिड गरेको कन्टेन्टलाई प्रिन्ट गर्न पाउँदैन तबसम्म यो प्रोसेस टर्मिनेट हुँदैन, भनेको यसको एक्जिक्युसन कम्प्लिट हुँदैन। यो यसको सिनारियो त्यो हो। र दोस्रो प्रोसेसमा जाउँ, P2 मा। P2 को केस, P2 ले के गरिरहेछ भन्दाखेरि चाहिँ P2 को केसमा चाहिँ P2 ले के गरिरहेछ, हामीलाई प्रिन्टर उसले युज गरिरहेछ, प्रिन्ट गरिरहेछ, तर उसले प्रिन्ट गर्नको लागि केही कन्टेन्ट CD-ROM-बाट लिनुपर्ने छ। र जबसम्म उसले त्यो CD-ROM-बाट कन्टेन्ट लिँदैन तबसम्म उसको एक्जिक्युसन पनि कम्प्लिट हुँदैन। तर यहाँ भइदियो के भने P1 ले CD-ROM युज गरिरहेछ र P1 ले के भन्छ, P2 मलाई प्रिन्टर देन, मलाई प्रिन्टर चाहिएको छ, म प्रिन्टरको काम सक्छु अनि तँलाई म फिर्ता दिन्छु भन्छ। त्यसको बारेमा म एकछिनमा कुरा गरौँला, हाउ सिस्टम वर्क्स भन्ने बारेमा। P2 ले के भन्छ भन्दाखेरि होइन, म प्रिन्टर युज गरिरहेको छु, तँ मलाई CD-ROM देन तँसँग भएको, अनि म त्यसको एक्जिक्युसन सक्छु अनि त्यसपछि तँलाई म फिर्ता दिन्छु भन्छ। तर यही सल्लाहमा दुईटाको बिचमा जुन कोअर्डिनेसन बिग्रियो क्या। अब P1 ले पनि त्यो CD-ROM उसलाई दिएन, P2 ले पनि प्रिन्टर उसलाई दिएन भने यो अवस्था भनेको डेडलक हो। र यसको सबैभन्दा राम्रो एक्जाम्पल भनेको बाटोको एक्जाम्पल। बाटोमा, सडकमा एउटा मात्रै गाडी छिर्ने बाटो छ, हुन चाहिँ त्यो 2 वे छ, नेटवर्कमा पढ्नुपर्छ त्यो, तिमीले पछि 5th सेममा आउँछ त्यो। त्यसलाई हाफ डिफ्लेक्स पनि भन्छ, त्यस्तो किसिमको कम्युनिकेसन च्यानललाई। अब यो त्यही बेलामा पढ्नु। अहिले चाहिँ बाटोको कुरा गरौँ। एउटा बाटो छ जसमा चाहिँ तिम्रो एउटा मात्रै गाडी आउँछ, तर त्यो बाटो चाहिँ 2 वे बाटो नै हो, भनेको दुईटै गाडी आउन मिल्ने बाटो नै हो नियममा चाहिँ। तर व्यवहारमा के छ भने त्यो बाटोको सानो छ बाटो, त्यसमा एउटा मात्रै गाडी छिर्न सक्छ, एउटा मात्रै है, कतै ठाउँै छैन भन्ने सम्झ, एउटा मात्रै बाटो। त्यस्तो गल्लीहरू सम्झे हुन्छ तिमीले। अब के भयो भन्दाखेरि चाहिँ उताको इन्डबाट गाडी आयो, यताको इन्डबाट पनि गाडी गयो, दुईटा साइडबाट दुईटा गाडी आयो, फरक फरक डिरेक्सन जानुपर्ने गाडी आयो है, त्यो बिच बाटोमा आइपुग्यो। अब के भन्छ भन्दाखेरि अगाडिको एउटा गाडीको ड्राइभरले, सपोज मानौँ एउटा पहेँलो गाडी छ यसरी भनौँ, तिमीलाई मैले यसरी नै भन्न चाहेँ, एउटा हामीसँग येल्लो गाडी छ, ठिक छ, एउटा चाहिँ म यहीँ चित्रै बनाउँछु नि त ल। येल्लो गाडी छ यो हाम्रो, ल यसलाई पनि म चित्रै बनाइदियो, गाडी जस्तै बनाइदिन्छु ल, भन्दा हेर्न सहिलो हुन्छ। यो एउटा येल्लो गाडी छ होइन। अर्को भनेको चाहिँ तिम्रो रातो गाडी छ, ठिक छ, यो अर्कोतिरबाट आयो, यहाँनिर रातो गाडी आयो। यो बाटो एउटा मात्रै गाडी अट्ने खालको बाटो छ है, यताबाट रातो गाडी आयो। यस्तो बनाइदिएँ ल मैले। यो गाडी यता जाँदैछ होइन, यो गाडी चाहिँ यता जाँदैछ बाटोमा। हेर, हामीसँग बाटो जम्मा एउटा मात्रै गाडी अट्ने बाटो छ, हामीसँग अरू कुनै उपाय नै छैन कि यहाँनिर, हामी अरू केही गर्नै सक्दैनौँ। यो हाम्रो बाटो हो, यो बाटो जम्मा 1 वे छ, 1 वे बाटोमा एउटा मात्रै गाडी अट्छ। यसले के भन्छ भने यसको ड्राइभरले के भन्छ भन्दाखेरि चाहिँ होइन म पहिले जान्छु त ब्याक सार्दै भन्छ यसले चाहिँ होइन, यसले चाहिँ त्यसो भन्छ है, ठिक छ, यो ड्राइभरले त्यसो भन्छ
है यताको ड्राइभरले त्यसो भन्छ एउटा स्टिक पर्सनै बनाइदिउँ न ड्राइभरले भन्छ ल अनि यताको ड्राइभरले चाहिँ के भन्छ भन्दाखेरि होइन तिमी ब्याक सार न म छिरेको थिएँ पहिले अथवा के भन्छ थाहा छैन हैन जेसुकै भनोस् हैन त्यो झगडा पनि देखिरहेको हुन्छ बाटोमा कहिलेकाहीँ त्यस्तो पनि भइरहेको हुन्छ हैन अनि त्यसपछि यसले के भन्छ भन्दाखेरि यो ड्राइभरले अर्कोलाई के भन्छ नि होइन तिमी त अघि ढिलो आएको थियौ अथवा चाँडो आएको थियौ मलाई जान देऊ मेरो गाडी ब्याक सार्न मिल्दैन मेरो ब्याक गियर बिग्रिएको छ दस बाना जेसुकै बनाओस् मतलब भएन हैन यसले पनि ब्याक सार्न चाहेन यसले पनि ब्याक सार्न चाहेन अब यताबाट गाडीमा अरू पनि गाडी थुप्रिए यहाँ अब आए गाडी कति आयो हैन यताबाट पनि गाडी आयो अब थुप्रिए यताबाट पनि आएको आइछन् पछाडि ब्याक सार्न पनि नमिल्ने हुन्छ क्या अब अवस्था त्यस्तो अवस्था आयो जसमा चाहिँ के भयो भन्दाखेरि अब यो अवस्थालाई हामी डेडलक भन्छौँ यो बाटोमा जहिले देख्छौँ हामी काठमाडौँमा त अझ बढी देख्छौँ अब कोही अलि राम्रा हुन्छन् तिनीहरूले सुरुमै हैन म ब्याक सार्दिन्छु अर्को जाओस् भन्ने हुन्छ अनि बाटो क्लियर गरिदिन्छ नभए सामान्यतया काठमाडौँमा चाहिँ हामी के गर्छौँ मतलबै गर्दैनौँ हामी अलिकति चेप छ भने नि बरु त्यो गाडीको छेउबाट बाइक ल्याउन मिल्छ नि बाइक छिराएर अगाडि पुर्याइहाल्छौँ डेडलक भएको अवस्थाहरू मैले कति देखेको छु आजभोलि चाहिँ खासै हुँदैन होला हैन तर पहिले धेरै नै देखेको छु आजभोलि त हाम्रो अलिकति ट्राफिक व्यवस्था राम्रो भएको छ त्यसैले डेडलक अलिक कम हुन्छ ट्राफिक व्यवस्थापनले हाम्रो डेडलकलाई रिड्युस गर्ने कोसिस गरेको छ हैन तर त्यो यदि ट्राफिक व्यवस्थापन अलिकति नराम्रो हुने हो ट्राफिकले अलिकति बढी चाहिँ समय नदिने हो ध्यान नदिने हो भने त्यहाँ डेडलक अवश्य आउँछ आइ नै रह हुन्छ भने डेडलक के हो भन्ने कुरा क्लियर भयो होला आफूले होल्ड गरेको रिसोर्सेस रिलिज नगर्ने अर्को रिसोर्सको लागि रिक्वेस्ट गर्ने आफूसँग भएको चाहिँ नदिने अरूसँग मात्रै लिन खोज्ने दुईटैको प्रवृत्ति दुईटै इन्डमा त्यस्तो भयो भने त्यो कोअर्डिनेसनमा समस्या आउँछ त्यो डेडलकको अवस्थामा पुग्छ डेडलकको अवस्थामा पुग्यो भने कुनै पनि सिस्टमले इनडिफाइनाइट टाइमसम्म केही पनि गर्दैन त्यो आइडियल भएर बस्छ यो त मैले तिमीलाई भनिरहनु पर्दैन यति भनिसकेपछि बुझिन्छ र अर्को पनि एउटा एक्जाम्पल सिम्पल एक्जाम्पल तिम्रो व्यवहारमा तिमीले एउटा कुनै पनि सामान किन्नु छ तिमी दुईजना साथी छौ मानौ एकजनासँग 10 रुपियाँ छ अर्कोजनासँग 5 रुपियाँ छ तिमीलाई 15 रुपियाँको एउटा सामान किन्नु छ अर्को साथीलाई पनि 15 रुपियाँकै सामान चाहिएर छ तिमी के भन्छौ तेरो 5 रुपियाँ दे न मलाई म 15 रुपियाँको एउटा सामान किन्छु भन्छौ अर्कोले पनि के भन्छ होइन मसँग 5 रुपियाँ छ त 10 रुपियाँ दे न मलाई 15 रुपियाँ दे न मलाई आज चाहिएको छ म त्यो सामान किन्छु भन्छौ तर दुवैजनाले 15 रुपियाँको सामान किन्न नपाउनु भनेको द्याट इज डेडलक त्यो पनि डेडलक हो त्यस्तो कुरा पनि ख्याल गर्नुपर्छ सबै सिनारियोमा हाम्रो कोअर्डिनेसनमै भएको डिपेन्डेन्सीकै कारणले भएको समस्या हो एक अर्कोले कोअर्डिनेट गर्दाखेरि एउटाले प्रोड्युस गरेको रिजल्ट अर्कोले युज गर्नलाई अर्कोले प्रोड्युस गरेको रिजल्ट अर्कोले युज गर्नलाई त्यहाँनिर यदि कन्फ्लिक्ट हुन्छ भने केही कारणले होइन वर्ल्डको कुरा वेटको कुरा आउँछ भने त्यो डेडलकको अवस्था हो ठिक छ कसैलाई केही भन्नु छ भने भनौँ नभए म अगाडि बढ्छु कसैले यसमा केही थप्छ भने थपोस् तिमीले पनि कहीँ त्यस्तो डेडलकको सिनारियो देखेको छौ भने सेयर गर इन्फर्मेसन सेयर गर्न सक्छौ छैन सर छैन ओके त्यसो भए अगाडि बढौँ है त हुन्छ सर बढौँ ओके मैले यसलाई क्लियर गरेँ मेरो यो कहानीलाई तिमीलाई सम्झना होस् भन्नलाई मैले बनाएको गाडी कति राम्रो गाडी बनाएको छु हेर्न मन लाग्छ भने त्यो पछि हेर्न सक्छौ ठिक छ अब म अगाडि बढ्छु त्यसो भए हाम्रो सिस्टमको बारेमा थोरै जानकारी लिउँ अब डेडलकको बारेमा बुझ्नलाई हामी थोरै डेडलकको बारेमा बुझ्न हामी सिस्टमको क्यारेक्टरिस्टिक्स बुझ्छौँ सिस्टमलाई हामी बुझौँ हाउ सिस्टम वर्क सिस्टमको मोडलको बारेमा थोरै थाहा पाऊँ कसरी काम गर्छ त हाम्रो सिस्टमले कसरी प्रोसेसहरूलाई चाहिँ सर्भिस दिन्छ अथवा भनौँ कुनै पनि सिस्टममा चाहिँ कुनै पनि प्रोसेस एक्जिक्युट हुँदाखेरि त्यो प्रोसेसले पाउने रिसोर्सेसहरू कसरी पाउँछ अथवा त्यसको प्रोसिजर के हुन्छ भन्ने कुरा हो त्यसको बारेमा थोरै कुरा गरौँ सिस्टमको मोडल कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामी जहिले पनि के गर्छौँ भन्दाखेरि कुनै पनि प्रोसेसलाई कुनै पनि किनकि अपरेटिङ सिस्टम पढिरहेछौँ भने हामीले कुनै पनि हार्डवेयर त सिधै एक्सेस गर्न पाउने कुरै भएन कुनै पनि प्रोसेसले यसले जहिले पनि रिक्वेस्ट गर्ने भनेको चाहिँ कसलाई हो भन्दा अपरेटिङ सिस्टमलाई हो सिस्टम कलको इन्टरफेस मार्फत जहिले पनि के गर्ने हो रिक्वेस्ट गर्ने हो जस्तो हामीले सी ल्याङ्ग्वेज पढ्दाखेरि प्रिन्ट एफ हामीले स्क्यान एफ होइन एफ ओपन हामीले युज गरेका छौँ नि तिनीहरू भनेको सिस्टम कलको इन्टरफेस होइन हामीले प्रोग्रामरले लेखेको त्यो इन्फर्मेसन अपरेटिङ सिस्टमसम्म पुग्दा सिस्टम कलको इन्टरफेसमा कन्भर्ट भएर त्यसले के गर्छ एफ ओपन भन्ने जुन कमान्ड हामीले युज गर्छौँ फङ्सन युज गर्छौँ त्यसले फाइल ओपन गर्दै भनेर हामीले भनेको हो नि त त्यो भनेको अपरेटिङ सिस्टमलाई त्यही अनुसारको जानकारी जान्छ सिस्टम कल अनि त्यो सिस्टम कल भन्छौँ हामी खासमा अनि त्यो इन्फर्मेसन भनेको फर्केर आउँछ हामीलाई फाइल ओपन भएर आउँछ यदि त्यो फाइल रहेछ भने अपरेटिङ सिस्टमले हामीले अभाइलेबल गराउँछ होइन हामीले युज गर्न पाउने रहेछौँ भने अरू कसैले युज गरेको रहन्छ भने रिसोर्स अभाइलेबल रहेछ भने भन्ने कुरा हुन्छ नि त्यसैले त्यसको सिनारियो के हो भने पहिलो स्टेप भनेको कुनै पनि प्रोसेसले कुनै पनि रिसोर्सलाई रिक्वेस्ट गर्छ
त्यसपछि यदि त्यो रिसोर्स अभाइलेबल रहेछ भने अपरेटिङ सिस्टमले त्यो रिसोर्सेस ग्रान्ट गर्छ, भनेको त्यो प्रोसेसले त्यो रिसोर्स पायो, ग्रान्ट भयो। त्यही भएर जहिले पनि यहाँ प्रोसिडर हुन्छ, 3टा स्टेपमा काम गर्छ। जब उसले त्यो रिसोर्स पायो अनि उसले आफ्नो एक्जिक्युसन कम्प्लिट गर्छ र फाइनली त्यो रिसोर्सलाई उसले रिलिज गर्छ। त्यसैले जहिले याद गर्नु पर्यो, सबैभन्दा सुरुमा कुनै पनि प्रोसेसले रिसोर्सलाई रिक्वेस्ट गर्छ, रिसोर्स पायो भने त्यो अपरेटिङ सिस्टम त्यसलाई ग्रान्ट गरिदिन्छ र फाइनली त्यो रिसोर्सलाई यसले के गरिदिन्छ, रिलिज गरिदिन्छ। रिलिज गरिदिन्छ भन्ने कुरा चाहिँ मैले यसलाई यतिकै यसो बक्स बनाएर देखाइदिनु यहाँनिर। त्यसैले रिलिज गर्छ। रिलिज गरेपछि अब त्यो रिसोर्स अरूलाई पनि अभाइलेबल हुन्छ। अघिको केसमा भएकै त्यही हो, कसैले रिक्वेस्ट गर्यो त्यो पाएन, आफूसँग भएको पनि उसले रिलिज गरेन अनि डेडलक भयो हैन। समस्या त्यो हो है कुरा। अब हामी यो सिनारियोमा कुरा गरिसकेपछि अब डेडलकलाई क्यारेक्टराइज गरौँ। डेडलक कति तरिकाले आउन सक्छ, डेडलक हुन सक्ने सम्भावना के हो त, डेडलकलाई क्यारेक्टराइज गरौँ हैन। डेडलकलाई क्यारेक्टराइज गरौँ है। डेडलक क्यारेक्टराइज गर्दाखेरि चाहिँ क्यारेक्टराइजेसन भन्ने पनि हुन्छ, क्यारेक्टराइज मात्रै भनेर। डेडलक कति तरिकाले आउन सक्छ, हुन सक्छ, हुन्छ नै भन्ने चाहिँ होइन, हुन सक्ने सम्भावना कुरा गरेको ल। एउटा भनेको चाहिँ म्युचुअल एक्सक्लुजन। म्युचुअल एक्सक्लुजन भन्ने शब्द सुनेको छौ? सरी मेरो स्पेलिङ मिस्टेक भयो, आई एम भेरी भेरी सरी। म अङ्ग्रेजी जान्दिनँ, म नेपालीको छोरो, मलाई अङ्ग्रेजी आउँदैन। त्यो अर्काको भाषा जान्नलाई धेरै गाह्रो हुन्छ खासमा। ओके, म्युचुअल एक्सक्लुजन कसैले सुनेछौ? म्युचुअल एक्सक्लुजन भनेको प्रोबेबिलिटीमा त सुनेकै हुनुपर्ने हो। म्युचुअल एक्सक्लुजिभ इभेन्ट्स भन्ने पढाइ हुन्छ। कोही बोल्दैनौ, चुप लाग्छौ किन हो यस्तो? किन रिसाएको हो? हजुर हजुर मेरो टाइम सकिएको हो र? मेरो टाइम सकिएको हो? कति समय बाँकी छ? मैले यहाँ होइन सर, भर्खर 7:16 भइरहेछ। ए त्यसो त अझै 14 मिनेट बाँकी छ त। तिमीले नबोल्नु भने त यसले चाहिने भन्दा बढी समय पढायो भनेर बोल्न छोडायो कि रिसाएर भन्दा नि। कहाँ हुन सकेकै छैन। हैन मैले घडी ल्याउन बिर्सेछु आज। यो मेरो स्क्रिनमा हुँदा मैले घडी देख्न पाउँदिनँ, त्यही भएर हो। म यहाँ घडी ल्याएर राख्नुपर्ने, भोलिदेखि चाहिँ लिएर आउँछु। त्यो पनि सजिलो हुन्छ मलाई। घडी हामीलाई सोध्नु न त्यस्तो केही फरक पर्दैन हैन। तै पनि कहिलेकाहीँ पढाउँदै बढी पढाइन्छ, नेक्स्ट क्लासलाई डिस्टर्ब हुन्छ नि, त्यो पनि गर्नु हुँदैन नि त। आफ्नो टाइम स्लटमा काम गर्न जान्नुपर्छ नि त। मैले पनि यहाँ बढी भयो भने त भनिहाल्छु भनेर। ओके ठिक छ, त्यसो भए त झन् राम्रो। सूचना दिँदैनौ कि कहिलेकाहीँ, त्यही भएर मात्रै भन्न खोजे, सूचना दिनुपर्छ। म्युचुअल एक्सक्लुजन भन्ने कुरा प्रोबेबिलिटीमा पढाइ हुन्छ। यो हामीले क्लास 9, 10 मै पढायो हो, अझ 8 देखि पढायो जस्तो लाग्छ मलाई। हामीले सेट थ्योरी पढ्दाखेरि त्यहाँनेरि पनि पढाएको छौँ, हामीले प्रोबेबिलिटी पढ्दा त्यहाँ पनि पढाएको छौँ। म्युचुअल एक्सक्लुजन भन्छ के, म्युचुअल एक्सक्लुजिभ इभेन्ट्स भन्छ खासमा प्रोबेबिलिटीमा। मैले चाहिँ त्यो सम्झिन्छु, अरू म चाहिँ अरूतिर भन्दा पनि म्युचुअल एक्सक्लुजिभ इभेन्ट्स हामीले यसरी पढ्नु पर्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ यो याद आउँछ। अब तिमीलाई के याद आउँछ थाहा छैन। तिमीलाई म्युचुअल एक्सक्लुजनमा के याद आउँछ थाहा छैन मलाई, मैले सोध्न खोजा। तिमी यहाँ याद आउँदैन भने केही फरक पर्दैन भन्देऊ न, याद आउँदैन भनेर। के फरक पर्छ आएको छैन भन न, भइहाल्छ त। के फरक पर्छ? कसैले भन्न खोज्छ भने भन, आएको छ भने भनिदेऊ। ट्राई गर, एटलिस्ट ट्राई गर। वान वे नबनाऊ, एउटै युज गर्ने होला के। त्यसरी नभनौँ। जस्तो यसको सबभन्दा राम्रो एक्जाम्पल भनेको चाहिँ कोइन सम्झ ल। म कोइनकै कुरा गर्छु, सजिलो हुन्छ। कोइनमा एउटा हाम्रोतिर चाहिँ, हामी नेपालीमा हेड र टेल भन्न मलाई मन पर्दैन, जौँ कि त्रिशूल। हाम्रो बेलामा हामीले युज गर्ने सिक्कामा जौँ र त्रिशूल हुन्थ्यो। एकतिर जौँ हुन्थ्यो, एकतिर त्रिशूल हुन्थ्यो। तिमीले देखेको छौ त्यस्तो सिक्का? तिम्रो जमानामा त पहेँलो सिक्का आउनु थालेछ होइन, हाम्रो जमानामा सेतो सिक्का हुन्थ्यो होइन। त्यहाँ जौँ कि त्रिशूल भन्थ्यौँ क्या हामी चाहिँ होइन। पछि त्यो चाहिँ हाम्रो व्यवहारमा हामी जहिले जौँ कि त्रिशूल भन्थ्यौँ। जब किताबमा पढ्न गयौँ एकाडेमिक रूपमा, त्यहाँनिर चाहिँ हेड र टेल भन्ने आयो, किनकि अङ्ग्रेजी किताब पढ्यौँ हामीले, त्यहाँ हेड र टेल भन्ने थियो। नेपालीमा चाहिँ प्रोबेबिलिटी मैले पढ्न पाइनँ, त्यसैले मलाई थाहा छैन के भन्छ भनेर त्यहाँनिर होइन कोइनमा। तर हामी चाहिँ जौँ कि त्रिशूल भन्थ्यौँ कोइनमा। अब हेर, तिमीले कुनै पनि कोइन टस गर्दाखेरि एकचोटिमा जौँ आउँछ कि त त्रिशूल आउँछ? जौँ र त्रिशूल एकैचोटि कहिले आउँदैन, आउँदैन नि? आउँदैन सर। हो, तिनीहरूलाई चाहिँ हामी म्युचुअल एक्सक्लुजिभ इभेन्ट्स भन्छौँ। ठिक छ? एउटाले अर्कोको अकरेन्सलाई रोक्छ। एउटा होइन, एउटा चाहिँ पर्फर्म भयो भने अर्कोलाई रोक्छ। भन्न खोजे सर्भिस सेक्टरको कुरा गर्दा, सर्भिस दिने कुरा गर्दा, एउटा प्रोसेसले सर्भिस पाएको बेलामा अरू कसैले पनि सर्भिस पाउँदैन, अरूलाई रोक्छ त्यसले सर्भिसबाट भने त्यसलाई म्युचुअल एक्सक्लुजिभ भन्छ, म्युचुअल एक्सक्लुजन भन्छ। जसले के गर्छ भन्दाखेरि
दुईटा म्युचुअली डिपेन्डेन्ट छन्, एउटा एक्जिक्युट हुँदा अर्को एक्जिक्युट हुन पाएन, एउटाले सिपियुको सर्भिस टाइम पाउँदा अर्कोले पाएन, त्यसलाई म्युचुअल एक्सक्लुजन भन्छ। त्यसो भए त्यस्तो सिस्टम छ जहाँनेरि चाहिँ एउटा एकचोटिमा एउटा प्रोसेस एक्जिक्युट भइरहेछ, सिपियुले सर्भिस दिइरहेछ भने अरू कुनै पनि प्रोसेसले चाहिँ त्यो रिसोर्स युज गर्न पाउँदैन भने त्यसलाई म्युचुअल एक्सक्लुजन भन्छ। त्यो रिसोर्स एउटा प्रोसेसले युज गरेको बेलामा अरू कसैले पनि युज गर्न पाउँदैन भने त्यो म्युचुअल एक्सक्लुजन भन्छ। र म्युचुअल एक्सक्लुजन रहेछ भने त्यस्तो सिस्टम रहेछ, त्यस्तो सिनारियो रहेछ भने त्यहाँ डेडलक हुन सक्छ। अघि बाटोको एक्जाम्पल पनि त्यही हो, एउटा गाडीले त्यो बाटो युज गरेको बेलामा, बाटो भनेको रिसोर्स हो, गाडी भनेको तिम्रो प्रोसेस हो, त्यो गाडीले त्यो बाटो युज गरेको बेलामा अर्को गाडीले त्यो बाटो युज गर्न नपाएको हो, पाएको भए त त्यहाँ डेडलक आउँदैन थियो। त्यो नपाएको भएर त्यो म्युचुअल एक्सक्लुजन भएको कारणले गर्दा त्यो बाटो ठुलो भएको भए दुईटा गाडी सँगै अट्ने भएको भए समस्या हुँदैन थियो। ठिक छ, त्यसैले त्यसलाई म्युचुअल एक्सक्लुजन भन्छ। म्युचुअल एक्सक्लुजन हुँदाखेरि डेडलक सधैँ हुन्छ भन्ने छैन, तर हुन सक्छ भनेर भन्ने हो। एउटा सिनारियो डेडलकलाई हामीले बुझ्नलाई म्युचुअल एक्सक्लुजन भयो भने डेडलक हुन सक्ने रहेछ भनेर बुझ्नु पर्यो। अर्को भनेको चाहिँ हामीसँग के हुन्छ भन्दाखेरि नो प्रिएम्पसन। प्रिएम्प्टिभ अल्गोरिदम भनेर त पढेको छौ, भर्खरै पढेर आछौ। नन प्रिएम्प्टिभ अल्गोरिदम भनेर भर्खरै पढेर आछौ। त्यसो भए यो प्रिएम्पसन भन्ने शब्दको अर्थ बुझेको छौ? कसैले भन्देऊ न, सहयोग गरिदेऊ न। ठिक छ सर। इन्ट्राक्सन गर के, एकजना दुईजना कोही न कोही इन्ट्राक्सन गर। सबैजना बोल्यो भने हल्ला हुँदैन, तिम्रो क्लासमा त्यत्रो धेरैजना छैन, त्यत्रो समस्या हुँदैन। अब 100 जनाको सेसनमा चाहिँ यसरी इन्ट्राक्सन गर्दा पनि गर्दैन, त्यो एकदमै बढी फिडब्याक आउँछ होइन। तिमीहरू 10 जना 15 जना हुन्छ, 20 जना हुन्छ, धेरै भयो म्याक्सिमम, त्यसमा त्यत्रो धेरै इस्यु नै हुँदैन होइन, फिडब्याकमा समस्या हुँदैन, त्यही भएर बोल्देऊ। नो प्रिएम्पसन भनेको चाहिँ कुनै पनि सिस्टममा चाहिँ हामीले एउटा प्रोसेसले एउटा रिसोर्स युज गरिरहेछ भने, जस्तो मानौँ हामीलाई कुनै पनि रिसोर्स युज गर्नु छ भने, सपोज मानौँ मसँग एउटा रिसोर्स छ भने चाहिँ, सपोज यो रिसोर्सको नाम मसँग R1 छ, सपोज मानौँ यो रिसोर्स चाहिँ कुनै एउटा प्रोसेसले युज गरिरहेछ। मानौँ मसँग एउटा प्रोसेस छ P0 भन्ने, जे भने पनि भयो, नाम तिम्रो इच्छा हो होइन। मसँग P0 भन्ने प्रोसेस छ होइन, यो प्रोसेसलाई यसले युज गरिरहेछ। अब यो रिसोर्स चाहिँ यसले युज गर्दै जाँदाखेरि चाहिँ यसलाई अब फर्दर चाहिएन, अथवा अर्को कसैलाई चाहियो होइन, कसैलाई अर्कोलाई चाहियो भनौँ न। जस्तो मानौँ मलाई अब P1लाई चाहियो सपोज है, अनि यो P1लाई चाहियो। यस्तो अवस्थामा P1लाई चाहियो भने चाहिँ यो रिसोर्स योबाट खोसेर यसलाई दिन पाइन्छ भने त्यो प्रिएम्प्टिभ हो, पाइँदैन भने त्यो नन प्रिएम्प्टिभ हो। यदि त्यस्तो सिस्टम छ जहाँनिर चाहिँ कुनै पनि रिसोर्सलाई एक्जिक्युट गर्दै गर्दा, रिसोर्स युटिलाइज गर्दै गर्दा रिसोर्स कसैले युज गरिरहँदाखेरि चाहिँ त्यो रिसोर्सलाई त्योबाट खोज्न मिल्दैन भने है, त्यो खोज्न मिल्दैन भने त्यस्तो इन्भाइरोमेन्ट छ भने चाहिँ त्यसलाई भन्छ नो प्रिएम्पसन। त्यस्तो अवस्थामा डेडलक हुन सक्छ। म एउटा एक्जाम्पल भनिदिन्छु। जस्तो प्रिन्टरको कुरा गरौँ। प्रिन्टर कुनै एउटा प्रोसेसले युज गरिरहेको छ भने त्यो प्रिन्टर अब खोसेर अर्कोलाई दिन मिल्दैन, अर्को प्रोसेसलाई दिन मिल्दैन, त्यो काम सकिएपछि मात्र अर्कोलाई दिन मिल्छ। यदि त्यो खोसेर दिन मिल्ने छ भने त्यहाँ डेडलक हुँदैन, तर खोसेर दिन नमिलेकै कारणले डेडलक हुन्छ। अघिको सिडी रोम र प्रिन्टरको एक्जाम्पल मैले किन दिएको भन्दाखेरि सिडी रोम पनि खोज्न मिल्दैन, प्रिन्टर पनि खोज्न मिल्दैन। सिडी रोम पनि खोज्ने बित्तिकै त्यसको सबै कुरा बिग्रिन्छ, प्रिन्टर पनि खोज्ने बित्तिकै पुरानो प्रोसेस फेरि एक्जिक्युट गर्नुपर्छ होइन, खोज्न मिल्दैन नि त। त्यो कारणले गर्दाखेरि त्यसलाई हामी डेडलकको एक्जाम्पलको रूपमा जहिले लिन्छौँ। त्यो एकदमै क्लासिकल एक्जाम्पल हो क्या त्यो डेडलकको। यसैले खोज्न मिल्दैन भन्ने कुरा छ भने, त्यस्तो इन्भाइरोमेन्ट छ भने त्यहाँ डेडलक हुनसक्छ। हुन्छ भन्ने होइन, हुनसक्छ भन्ने चाहिँ। तेस्रो कुरा भनेको चाहिँ होल्ड एन्ड वेट। यो कुरा अघि हाम्रो उज्जवलले भनिसकेको छ। होल्ड एन्ड वेट, कुनै एउटा प्रोसेस आयो, त्यो प्रोसेसले एउटा रिसोर्स पायो, रिसोर्स युज गरिरहेछ, अब उसलाई अर्को रिसोर्स चाहियो होइन। अघिको एक्जाम्पलमा देखाइसकेको छु, अर्को रिसोर्स चाहियो, तर त्यो रिसोर्स अरू कसैले प्रयोग गरिरहेछ र त्यो रिसोर्सले पनि के गरिरहेछ भन्दाखेरि अर्को कुनै रिसोर्सलाई उसले रिक्वेस्ट गरिरहेछ। हेर है, प्रोसेस एउटाले रिक्वेस्ट गरेको, अर्कोले होल्ड गरिरहेछ, अर्कोले होल्ड गरेको अर्कोलाई रिक्वेस्ट गरिरहेछ। होल्ड एन्ड वेटको अवस्था छ भने त्यहाँनिर चाहिँ कुनै पनि रिसोर्स होल्ड गर्न दिने र कुनै पनि रिसोर्सको लागि वेट गर्न दिने भन्ने सिनारियो छ भने त्यहाँनिर डेडलक हुनसक्छ। होल्ड पनि गर्ने आफूसँग रिसोर्सेस, अनि आफूलाई अर्को रिसोर्सेस चाहियो भन्दै वेट पनि गर्ने, एक्जिक्युट पनि नगर्ने, एक्जिक्युट गर्नै सक्दैन नि, किनकि उसलाई रिसोर्स नहुन्जेलसम्म एक्जिक्युटै गर्न सक्दैन छ भने त्यस्तो बेलामा डेडलक हुनसक्छ।
तिमीसँग 10 रुपैयाँ छ, अघि इक्जाम्पल दिएको थिएँ नि, त्यो इक्जाम्पल सबभन्दा राम्रो हुन्छ। तिमीसँग 10 रुपैयाँ छ, तिमीलाई 5 रुपैयाँ चाहिएको छ, तिमी 5 रुपैयाँ पर्खेर बसेका छौ, अर्कोसँग 5 रुपैयाँ छ, त्यसले 10 रुपैयाँ पर्खेर बसिरहेछ, होल्ड एन्ड वेट। त्यस्तो अवस्था आएको छ भने डेडलक हुन सक्छ। तर त्यहाँ अर्को मान्छे फुत्त आइपुग्यो, 5 रुपैयाँ बोकेको मान्छे ला 5 रुपैयाँ भनेर दियो भने त्यहाँनिर त्यो समस्या हुँदैन। त्यसैले होल्ड एन्ड वेट हुँदाखेरि सधैँ समस्या हुन्छ भन्ने छैन, नहुन पनि सक्छ। अब चौथो कुरा गरौँ, कसैलाई केही भन्नु छ भने भन्दा हुन्छ है बिचैमा। अर्को भनेको चाहिँ सर्कुलर वेट। सर्कुलर वेट, सर्कुलर वेट भनेको सर्कलमा वेट गर्ने। रुमाल लुकाई खेलेको छौ? हजुर खेलेको छौ, यस। भने सर्कल सम्झिन सजिलो हुन्छ। अब त्यसमा म एउटा इक्जाम्पल भन्छु ल। सर्कुलर वेट भनेको चाहिँ कस्तो कन्सेप्ट हो भने एउटालाई चाहिने कुरा अर्कोले कुरिरहेछ, त्यसलाई चाहिने कुरा फेरि नेक्स्ट पर्सनले कुरिरहेछ। जस्तो मानव एउटा सर्कलै बनाउँछु म यहाँनिर, अनि त्यसपछि त्यही सर्कलमा बसेर तिमीसँग कुरा गर्छु, एउटा इक्जाम्पल दिने कोसिस गर्छु। एउटा सर्कलै बनाएँ मैले, सर्कल त इलिप्स जस्तो भयो होइन, पनि केही फरक परेन, ठिकै छ होइन, सर्कुलर वेट छ। मेरो इक्जाम्पल दिनलाई मैले प्रयोग गरेको, सपोज मसँग यहाँनिर मल्टिपल प्रोसेसहरू छ, मल्टिपल प्रोसेसहरू छ ल, यहाँनिर मल्टिपल प्रोसेसहरू सर्कलमा छ भनेर भनौँ न। अब के छ भन्दाखेरि सिनारियो चाहिँ यसले यसलाई कुरिरहेछ, यसले यसलाई कुरिरहेछ, यसले यसलाई कुरिरहेछ, यसले सक्छ र म प्रयोग गरौँला भन्दै कुरिरहेछ क्या, यसले सक्छ र म गरौँला, म एक्जिक्युट गरौँला भन्दै कुरिरहेछ। तर भएछ के भने अन्तिममा हेरेर सर्कल भएछ क्या। यसले जसलाई कुरिरहेको थियो त्यसले अर्कोलाई कुरिरहेको थियो, नेक्स्टलाई, त्यो नेक्स्टले फेरि त्यसैलाई कुरिरहेको थियो, अन्तिममा हेरेर त आइपुग्यो आफैमा क्या। आफूले जोसँग कुरेको त्यसले पनि आफैसँग डिपेन्डेन्ट भइरहेछ, कुरिरहेछ। अब कसैले कसैलाई दिने कुरै भएन, रिसोर्स रिलिज गर्ने कुरै भएन, किनकि अर्को सबै सर्कलमा वेट गरिरहेछ। हो, सर्कलमा वेट गरिरहेछ भने त हामीले के गर्नु पर्यो भने अब यहाँनिर चाहिँ कि त्यो सर्कल ब्रेक गर्नु पर्यो डेडलक नहुनको लागि भनेर। तर त्यस्तो भयो अवस्था आयो भने डेडलक हुन्छ होइन, सर्कल भयो भने डेडलक हुनसक्छ। यहाँनिर एउटा म जहिले पनि एउटा यो जोक अथवा जे भन यसलाई, एउटा कहानी भन जे भन, म एउटा जोक जहिले पनि सम्झिन्छु यो पार्टमा, सर्कुलर वेटमा। म तिमीलाई एउटा भन्ने कोसिस गर्छु, त्यो डेडलकको सिनारियो पनि छ त्यसमा। हामीले बच्चामा सुनेको कहानी अथवा त्यो जोक अथवा चुट्किला जे भन, त्यो चाहिँ यहाँनिर एक्जाम्पलको रूपमा मिल्छ। त्यस्तो हाँस्नुपर्ने खालको जोक त होइन, तर त्यसले हाम्रो डेडलकको सिनारियोलाई बुझाउँछ। ल सुन, एउटा परिवारमा 5 जना छन्, बा आमा छोरा छोरी छोरी, ठिक छ, 5 जना छन् है, 5 जनाको परिवार छ। एउटा छोरो, 2टी छोरी, अनि त्यसपछि 2टा बा आमा हुनुभयो, 5 जना। अनि बा चाहिँ तिम्रो घर आइपुग्नु भएछ कतैबाट बाहिर गएर, एकदमै गर्मी रहेछ। अनि उहाँले के भन्नु भने मलाई पानी खान मन लाग्यो, जाऊ जाऊ भनेर आफ्नो श्रीमतीलाई जाऊ जाऊ मलाई पानी ल्याइदेऊ भनेर भन्नुभएछ होइन, बाले श्रीमतीलाई। अनि श्रीमती पनि के काम गर्दै थिइन् त्यहाँनिर होइन, आमा चाहिँ केही काम गर्दै थिइन्। अनि उनले चाहिँ छोरोलाई त्यहाँ नजिक देखिन्, अनि छोरोलाई भनिन् जा जा छोरा बाबालाई पानी लिएर आइज, पानी खान मन लाग्यो अरे बाबालाई भन्नुभयो। बाबाले के फेरि छोरो पनि अब त्यस्तै के गरिरहेको थियो कि अल्छी थियो थाहा होइन, उसले आफ्नो बहिनीलाई देख्यो, अनि बहिनीलाई भने बहिनी जा जा बाबालाई पानी ल्याइदिए भन्यो। अब फेरि सर्कलमा फेरि गयो, बहिनीले अर्को बहिनीलाई देख्यो, अनि के भन्यो बहिनी जाऊ त बाबालाई पानी ल्याइदेऊ भन्यो। अनि बहिनीले के भन्यो थाहा छ अन्तिममा, बाबा जानु जानु पानी लिएर आउनु भनेर भन्यो क्या। भनेपछि यदि बाबाले चाहिँ पानी ल्याएर नखाने हो भने त्यो डेडलकको अवस्था हो। बाबाले पानी ल्याएर खायो भने त्यो डेडलक भएन। के भयो भन्यो सुनिन? ठिक छ भनेको छ। ओके, त्यसलाई डेडलक भन्छ, ठिक छ। त्यो सर्कुलर वेट भनेको त्यो सिनारियो हो। त्यसैले त्यस्तो अवस्था आयो भने डेडलक हुनसक्छ, हुन्छ भन्ने त छैन, नहुन पनि सक्छ, तर त्यो डेडलकको अवस्था हो। त्यसैले हामीले यहाँनिर आज डेडलकलाई क्यारेक्टराइज गऱ्यौँ, प्रोसेसको कोअर्डिनेसन गर्दाखेरि समस्या हुनसक्छ भन्ने कुरा गऱ्यौँ। डेडलक भन्ने जन्तु पनि छ, त्यसको बारेमा हामी आज कुरा गऱ्यौँ। यसमा एउटा न्युमेरिकल पढ्नुपर्छ, त्यो म आउने क्लासमा तिमीसँग कुरा गर्छु। आज चाहिँ यति नै गरौँ, हामीले डेडलकको बारेमा बुझ्यौँ। तिमी डेडलकसँग सब्स्टिट्युट हुने हाम्रो अपरेटिङ सिस्टमको किताब, सिल्बर स्क्र्याचको किताब, ग्याल्भिन ग्याग्नेको किताब, डाइनोसरवाला किताब पढ, एकदमै राम्ररी लेखाएको छ किताबमा कन्टेन्टहरू। मैले आज जे कुरा तिमीसँग कोसिस गरेको छु सेयर गर्ने, त्यो कुरा तिमीले अर्को ठाउँबाट पनि पढ्यो भने सजिलो हुन्छ। टेननबमको किताब पनि पढ्यो हुन्छ, त्यो पनि राम्ररी नै लेखिएको छ। म यो 2टा किताब चाहिँ एकदमै तिमीलाई रिफर गर्छु पढ्नको लागि अपरेटिङ सिस्टममा। तिमीसँग समय छ भने त्यो 2टै किताब पढ। र आज चाहिँ यति गरौँ। थ्याङ्क यू क्लास। Thank you, sir.